देश विकास गर्न नेपाल सरकारले यस्तो कार्यक्रमलाई प्राथमिकता दियोस्। गरिबी निर्मूलन। नेपाल सरकारले बृहत रूपमा सुरक्षा, शिक्षा, बाटो र बिजुलीको विकासमा प्राथमिकता दिएर सर्वसाधारण जनतालाई ससाना उद्योग धन्दा खोल्न प्रोत्साहन दिँदै आफ्नो रोजगारी आफै सृजना गरौँ र सके अर्को एकजना नेपालीलाई पनि जागिर दिउँ भन्ने वाचा र वचनलाई आत्मसात गरोस्। हामी विश्वास गर्छौँ उद्योगीहरूले नै यो देशको बेरोजगारी समस्या समाधान गरेर गरिबी हटाउन सक्छन्। सरकारको काम विकासको लागि चाहिने पूर्वाधार तयार पार्नु मात्र हुनेछ, जस्तै सानो काम किन नहोस्। आफ्नो रोजगारी आफै सृजना गर्नेलाई सरकारले उद्यमशील मैत्री कर र उद्योग नीतिद्वारा सहयोग गरोस्। भ्रष्टाचार निर्मूलन। भ्रष्टाचारको मूल कारण देशमा व्याप्त गरिबी, अशिक्षा, कानुनी अपारदर्शिता र स्वतन्त्र भ्रष्टाचार नियन्त्रकको अभाव हो। सरकारले राज्यका सबै तहमा स्वतन्त्र लोकपालीय संरचना खडा गर्न संवैधानिक संशोधन गरोस्। त्यसपछि कानुन सरलीकरण लगायतका कामहरूलाई क्रमशः अगाडि बढाओस्। सरकारी संयन्त्रलाई सकेसम्म चुस्त र पारदर्शी गराइयोस्। कानुनको व्याख्या गलत गरेर सरकारी कर्मचारीहरूले सोझा जनतालाई ठग्न नपाउन्। भ्रष्टाचारीको 3 पुस्तासम्मको सम्पत्ति लिलाम गरेर निजलाई जेल चलान गर्ने चुस्त पारदर्शी कानुन हुनुपर्छ र एक पटकको चोर सधैँको चोर भने झैँ भ्रष्टाचारको आरोप लागेर सजाय पाएकाले जिन्दगीभरि राजनीति र सरकारी काममा हिस्सा लिन नपाउन्। अशिक्षा निर्मूलन। सम्पूर्ण देशभरका बालबालिकाहरूलाई सरकारले 12 कक्षासम्मको शिक्षा बिना शुल्क उपलब्ध गराउनुपर्छ। तर हामीलाई यो पनि थाहा छ कि सरकारले हजारौँ विद्यालय र यसमा काम गर्ने कर्मचारी र शिक्षकहरूलाई राम्ररी सञ्चालन गर्न सक्दैन भनेर। सरकारले सञ्चालन गरेका विद्यार्थीहरू अमेरिका र युरोपमा पनि निजी विद्यालयभन्दा धेरै पछाडि छन्। हाम्रो मान्यता छ कि सरकारले प्रति विद्यार्थी वार्षिक बजेट निर्धारण गरी सो रकम निजी उद्योगीहरूलाई दिनुपर्नेछ र यसरी सरकारी पैसाबाट सञ्चालन हुने विद्यालयलाई चार्टर विद्यालय भनिनेछ। उदाहरणस्वरूप, सरकारले एउटा विद्यार्थीलाई पढाउन वार्षिक रु 25,000 खर्च गर्छ भने त्यो रकम निजी क्षेत्रका विद्यालयलाई दिन सकिन्छ र सो विद्यार्थीलाई निजी विद्यालयमा पढाउन सकिन्छ। चार्टर विद्यालयले अवलम्बन गर्नुपर्ने मापदण्ड सरकारले निर्णय गर्नेछ। चार्टर विद्यालयहरू निजी विद्यालय जस्तै सञ्चालन हुनेछन्, तर विद्यार्थीहरूले निशुल्क पढ्न पाउनेछन् किनकि यी विद्यालयमा पढ्ने विद्यार्थीहरूको शुल्क सरकारले बेहोर्नेछ। चार्टर विद्यालय मोडल अनुसार सरकारले निजी स्वामित्वका विद्यालयहरू खोल्न र सरकारी मापदण्ड अनुसार सञ्चालन गर्न प्रोत्साहन दिनेछ। यस मोडल अनुसार देशभर निजी विद्यालयहरू खुल्नेछन् र विद्यार्थीहरू भर्ती हुनेछन्। चार्टर विद्यालयले लिने शुल्क सरकारले निर्धारण गर्छ। सरकारले आफ्नो स्वामित्वमा विद्यालय सञ्चालन गर्नुभन्दा निजी स्वामित्वको चार्टर विद्यालयमा विद्यार्थीहरू पठाउन आर्थिक भार पनि कम पर्नेछ र शिक्षाको स्तर पनि सरकारी विद्यालयभन्दा चार्टर विद्यालयमा निकै राम्रो हुनेछ। यो मोडलबाट देशको शिक्षा क्षेत्रमा उद्यमशीलताको मुहान फुट्नेछ। देशभर 3 किसिमका विद्यालय हुनेछन्, सरकारी, चार्टर र निजी। बिस्तारै सरकारी विद्यालयहरू बन्द हुँदै जानेछन् र चार्टर र निजी विद्यालयहरू मात्र रहनेछन्। चार्टर मोडलबाट देशभरका विद्यार्थीहरूलाई विद्यालय उपलब्ध गराउन सम्भव छ। यस मोडलले नेपालबाट अशिक्षाको निर्मूल पार्नेछ। बेरोजगार निर्मूलन। सबभन्दा पहिला नेपालमा युगौँदेखि व्याप्त सोचाइ जो सरकारले सबै जनतालाई काम र माम दिन्छ भन्ने छ, त्यो बदल्नुपर्छ। सरकारलाई जति हाम्रो जिन्दगीमा भित्र्यायो समस्या उति जटिल बन्दै जान्छ। सरकारको लागि जनताले होइन कि सरकारले जनताको लागि काम गर्नुपर्छ। बेरोजगारीलाई निमित्यान्न पार्न नेपाल सरकारलाई यस्तो बाटोमा हिँडाइयोस्। क, देशमा उद्यमशीलताको मूल फुटाउन प्रचलित कानुनलाई सरलीकरण गरी साना ठुला स्वदेशी र विदेशी सबै उद्यमीहरूलाई नेपालमा लगानी गर्न उत्साहित गर्ने। ख, उद्योगलाई चाहिने पूर्वाधारहरू बाटो, बिजुली र पानी उपलब्ध गराउन सरकारले यी सबै क्षेत्रमा निजी व्यवसायीलाई लगानी गर्न अत्याधिक सजिलो बनाउनेछ। ग, उद्योग व्यवसाय चलाउन शिक्षित र तालिम प्राप्त जनशक्तिको आवश्यक पर्ने हुनाले नेपाल सरकारले सकेसम्म निजी क्षेत्रसँग साझेदारी गरी उपयोगी शिक्षाको विकासमा जोड दिनेछ। काम गर्नेलाई प्रोत्साहन दिने कानुन, उद्योगको लागि चाहिने पूर्वाधार र सिपमूलक शिक्षाको वातावरण सृजना भए पश्चात देशमा बेरोजगारीको समस्या बिस्तारै हट्दै जान्छ। कर्मचारी संगठन निर्मूलन। नेपालका सरकारी र अर्धसरकारी सङ्गठनहरूका कर्मचारीहरू उनीहरूको आफ्नै कारणले बदनाम भएका छन्। प्रत्येक सर्वसाधारण नेपाली यी कर्मचारीहरूलाई असक्षम र भ्रष्ट भनेर चिन्छन्। कर्मचारीहरू विभिन्न सङ्गठन खोलेर राजनीतिक पार्टीहरूमा बाँडिएका छन्। कर्मचारीहरू आफ्ना आफ्ना पार्टीका नेताहरूको व्यक्तिगत हितमा लागेका भेटिन्छन्। यी कर्मचारीहरू जनहितमा नभएर पार्टीगत हितमा लागेर साधारण जनताहरूलाई नचाहिँदा दुःख दिएर घुस नखाई सिन्को पनि भाँच्दैनन् भन्ने कुरा बारम्बार सुन्न पाइन्छ।
देशको आर्थिक विकासमा महत्त्वपूर्ण स्थान लिने उद्योगी व्यापारीहरूलाई पनि उनीहरूको यस क्रियाकलापले धेरै दुःख दिएको छ। जनताको अगाडि सरकारको रूपमा उपस्थित कर्मचारी तन्त्र नै यस रूपमा चिनिनु निश्चय पनि दुःखदायी कुरा हो। यस्तो कर्मचारी तन्त्रलाई सुधार्न नेपाल सरकारले निम्न कार्य गरोस्। क सरकारी र अर्धसरकारी संस्थाका कर्मचारीहरूलाई सङ्गठन खोल्न नदिन कानुनमा परिवर्तन गरियोस्। पार्टीगत हितमा काम गर्ने कर्मचारीलाई बर्खास्त गर्न सकिने कानुन बनाइयोस्। ख कानुनद्वारा भ्रष्ट ठहरिएको कर्मचारीहरूको सर्वस्व हरण गरेर उनीहरूलाई जन्म कैदसम्म राख्न पाउने कानुन बनाइयोस्। ग जनताले भ्रष्ट कर्मचारीको बारेमा एसएमएसबाट सोझै लोकपालको कार्यालयमा रिपोर्ट गर्न पाउने व्यवस्था गरियोस्। सरकारी निकायबाट भ्रष्टाचार नहटेसम्म देशमा सानोभन्दा सानो परिवर्तन पनि आउँदैन। र निजामती कर्मचारी शुद्धिकरण अभियानले बागमती शुद्धिकरणभन्दा पहिलो प्राथमिकता पाउनुपर्नेछ। बागमती फोहोर पार्न सघाउने पनि यी भ्रष्ट कर्मचारीहरू नै हुन्। रोग निर्मूलन, कुपोषण, दुर्पोषण, खराब पानी र दूषित वातावरण देशमा व्याप्त रोगका कारण हुन्। नेपाल सरकारले देशमा व्याप्त रोगको निर्मूलन गर्न निम्न योजना कार्यान्वयनमा ल्याओस्। क देशका अति निम्न आयका गरिब परिवारलाई राशनको कुपन प्रदान गरियोस्, जसबाट सकेसम्म निशुल्क र नसके अति कम मूल्यमा राशन प्रदान गरियोस्। ख देशमा आयात हुने र देशभित्रै उत्पादन हुने समेतका निम्न गुणस्तरका प्याकेज फुडहरू बजारबाट हटाइयोस्। सबैभन्दा बढी रोग रासायनिक पदार्थ मिश्रित खानाले भित्र्याउँछ। ग पानीबाट सयौँ रोग फैलिन्छ र उब्जिन्छ। सरकारको उच्चतम प्राथमिकता शुद्ध पानी जनतालाई उपलब्ध गराउन दियोस्। घ वातावरण फोहोर मैला हुनाले अनेक रोगका प्रकोप बढ्छ। गाउँ र सहरको वातावरण स्वच्छ राख्न सरकारले फोहोर मैलाको व्यवस्थापन, आधुनिक ठल निकासको व्यवस्था तथा अधिकतम वृक्षारोपणलाई प्राथमिकता दिने काम गरोस्। यस्ता किसिमका रोग निर्मूलनका प्रायोजना कार्यान्वयन गर्दा गर्दै पनि वृद्धावस्था र दुर्घटनाबाट हुने रोग र अवस्थाको उपचारको लागि देशभर सके निशुल्क र नसके अति सहुलियतमा स्वास्थ्य सेवा उपलब्ध गराउने सरकारको पहिलो प्राथमिकता होस्। हाम्रो